नमस्कार साथीहरु, आज म यहाँहरुलाई काठमाडौँको चक्रपथको दृश्य देखाइरहेको छु। अघिल्लो भिडियोहरुमा म यहाँहरुलाई नदीको दृश्य देखाउँथे र सफाई अभियानमा नदी सफाई अभियानमा लाग्नु भएको अभियन्तासँग कुरा गराउँथे भने यहाँहरुलाई म आज चक्रपथबाट चक्रपथको दृश्य देखाइराख्दाखेरि पक्कै पनि यहाँहरुले अनुमान गरिसक्नु भएको छ, हाम्रो अभियान नदी नालामा मात्र सीमित छैन, चक्रपथमा पनि हाम्रो अभियान चलिरहेछ र त्यसमा निरन्तर हाम्रा अभियन्ताहरू लागिपर्नु भएको छ र त्यसमा एकदम भनौँ न इमान्दारीका साथ कर्मठ भएर लाग्नु भएका हाम्रो अभियन्ता पनि हुनुहुन्छ र निरन्तर यो अभियान चक्रपथ सफाई अभियान चलिरहेछ। त्यही सिलसिलामा हामी चक्रपथमा छौँ र म उहाँसँग कुरा गर्न जाँदैछु। हार्दिक स्वागत छ। यहाँको परिचयबाट सुरु गरौँ। म एलबी टन्डन, मेरो जन्मस्थान गुल्मी। म 2064 सालमा काठमाडौँ आएको र अहिले म चाहिँ ग्रिन सिटी होस्टलको चेयरम्यान र चक्रपथ सफाई अभियानको संयोजक छु। हजुरले भनिसक्नुभयो ग्रिन सिटीको चेयरम्यान, अनि यो सफाइमा कसरी जोडिनुभयो? चेयरम्यान र यो सफाइको भनौँ न मिलन कसरी हुनुभयो, यसको बारेमा हामीलाई भनिदिनु। यो चाहिँ म अलिकता सामाजिक काम गर्न बढी रुचाउने, मेरो बुवा पनि गाउँ पञ्चायतको अध्यक्ष हुँदाखेरि म 11 वर्षको थिएँ। हामी गुल्मीको पहाडमा म 14 वर्षको उमेर हुँदा गाडी देखेको मान्छे हो र गाडी आउने बाटो बनाउनु पर्छ भनेर बुवाले भन्दै गर्दा म 11 वर्षको मान्छे बाटो खन्ने ठाउँमा बुवासित गएको थिएँ र त्यही नै म चाहिँ बुवाको कुरा कामबाट प्रभावित भएर म अलिकति सामाजिक काम गर्ने कुरा लागेँ। त्यस्तैमा काठमाडौँ आइसकेपछि काठमाडौँको फोहोर डुङ्गुर फोहोरहरू जताततता देखिन्थ्यो। मैले हस्पिटल खोलेको थिएँ। हस्पिटल खोलिसकेपछि हस्पिटलमा डाइरिया र भोमिटिङका बिमारीहरू प्रशस्त आउने भए। यो किन यस्तो धेरै बिमारीहरू आइरहन्छन् भनेर मैले महिनौँ त्यो बिमारीहरूलाई औषधि उपचार मात्रै गर्ने गरियो। त 2070 साल जेठ 4 गतेदेखि बागमती सरसफाई अभियानमा तत्कालीन मुख्य सचिव लीलामणि पौडेलजीले एउटा अभियानलाई चाहिँ लिएर आउनुभयो र लिएर आइसकेपछि केही हप्ता पछाडि मलाई उहाँले चाहिँ हस्पिटल पनि जोडिनु पऱ्यो टन्डनजी, तपाईँले चाहिँ आफ्नो एम्बुलेन्स र स्टाफहरू लिएर आउनुहोस् भनेर भनिसकेपछि मैले त्यतिखेर हस्पिटल खोलि पनि सकेको थिएँ र लीलामणिजीले यो हस्पिटलको उद्घाटन पनि गरिसक्नु भएको थियो र उद्घाटन गरिदिइसकेपछि मैले उहाँले भनेका कुराहरूलाई चाहिँ नकार्न सकिनँ। त्यस पछाडि मैले आफ्नो अभियानमा मेरो एम्बुलेन्स र स्टाफहरूलाई बागमतीमा 2071 74 फर्स्टसम्म भनेको 74 सुरु वैशाख महिनासम्म मैले चाहिँ त्यहाँ लिएर गएँ। त्यस पछाडि हामी विभिन्न किसिमका मिटिङहरू बस्यौँ रामसर। मिटिङहरू बस्दाखेरि अब हामीले चाहिँ खोलामा पसेर फोहोर सोहोरेर मात्र समस्या समाधान हुँदैन। अब हामीले चाहिँ मुहानहरूलाई चाहिँ फोहोरबाट चाहिँ बन्द गराउँ, मुहान बन्द गऱ्यौँ भने बागमतीमा फोहोर कम आउँछ भनेर हामीले मिटिङ गरिसकेपछि मैले लीलामणि सरलाई चाहिँ भने र मिटिङमा सबै कुराहरू भइसकेपछि 2074 साल वैशाख 2 गतेदेखि हामीले चाहिँ चक्रपथ सरसफाई अभियान सुरुवात गर्ने एउटा प्रेरणा सुरु गरियो र त्यतिखेर तत्कालीन शहरी विकास मन्त्री अर्जुन नरसिंह केसी हुनुहुन्थ्यो र मैले उहाँलाई बोलाएर यही ग्रिन सिटीको प्राङ्गणबाट हामीले सुरुवात गरेको सरसफाई, हामीले 100 मिटर हिँड्दा एक ट्रक 2 ट्रक भरिन्थ्यो भने आज हामीले पोटेश्वरदेखि भगवान पाउसम्म चाहिँ गरेको सरसफाई अहिले तपाईँ हेर्नुहुन्छ भन्यो भने अहिले खोजेर पनि फोहोर नपाइने बेला भएको छ, आफूलाई चाहिँ खुसी चाहिँ लाग्छ। त्यसरी नै मैले यो सरसफाइमा मैले अलिकति प्रवेश गरेँ। अहिले कति हप्ता पुग्यो? अहिले चाहिँ यो लकडाउनको बेलामा पनि सफाई कसरी अगाडि बढिरहेको छ? लकडाउनको बेलामा अलिकति हामीलाई चाहिँ बिचमा केही डिस्टर्बहरू भयो। लकडाउनै भएको बेलामा हामीले अभियन्ताहरूलाई चाहिँ फोहोरमा बोलाएनौँ, आफ्नो घर आँगन सफा गर्नुहोस् र बाटोमा भएका फोहोरहरूलाई व्यवस्थित गरिदिनुहोस् मात्रै भन्यौँ र जब लकडाउन खुल्यो त्यस पछाडि अहिले पनि हाम्रो अभियान प्रत्येक हप्ताको शनिबार बिहान 7-9 बजेसम्म अहिले पहिला जस्तो हामीले धेरै मान्छेहरूलाई बोलाएका छैनौँ। अहिले आर्मी सशस्त्र र पुलिसहरूलाई हामीले चाहिँ इन्भाइट गरेका छैनौँ। अहिले हाम्रो अभियानमा लाग्ने अलिकता कर्मठ व्यक्तित्वहरू करिब 20-22 जना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा ग्रुपमा राख्ने बित्तिकै
Factory का अस्पताल का फोर रुपए त्यां पुक्सान जैसे यहाँ आप ही पनी उड़ा अस्पताल को चेयरमैन हूँ उनसा सो यहाँ रुको जोन आप ही पनी उड़ा अभियंता पनी उनसा त्यो फोर मेले नहीं यहाँ को अस्पताल को व्यवस्था पन कौशली उनसा या और उपनी जोन नदी बना नदी में आऊंगे फोर रुपए जोन अस्पताल बटर निश्चित ने फोर रुपए आई रखे सन किसको बारे में की बनी उनसा तेरे राबर पर्सनल वर्डिंग है राबसन यो फोर चाहिए और उपन फोर ला चाहिए फोर बनने आपने फोर ला फोर आई ना बनने हमें जैसे कर लो देने तेरे टाइम अभियंता और के राम्रो के नराम्रो छुट्याउन हामीलाई भगवान्ले चाहिँ दिमाग दिनुभएको छ राम्रो नराम्रो हामी छुट्याउँछौँ तर कसैले डाइरेक्ट भन्छौँ कसैले भन्दैनौँ र मेरो भनाइ के हो भने कसैको कमी कमजोरी गल्ती छ भने त्यो मान्छेलाई तुरुन्तै भन्नुपर्छ भन्ने मेरो चाहिँ सिद्धान्त हो हाम्रो हस्पिटलमा करिब 100 बेडको हस्पिटल हो त्यसमा दिनमा मलाई लाग्छ करिब आधा गाडीभन्दा बढी चाहिँ फोहोर मेरोमा प्रत्येक दिन कलेक्सन भइरहेको हुन्छ त्यो फोहोरलाई हामीले अटो क्लेम गरेर सेग्रिगेसन गरेर हामीले छुट्टाएर बेच्न मिल्नेलाई बेच्न मिल्ने र बेच्न नमिल्नेलाई त्यसलाई चाहिँ अटो क्लेम गरेर हामीले चाहिँ त्यसलाई चाहिँ डम्पिङ साइडमा चाहिँ लानको लागि यही काम गर्ने यही एरियामा काम गर्ने हाम्रो भोपालजी हुनुहुन्छ उहाँहरूले चाहिँ वातावरणबाट चाहिँ जुन किसिमको चाहिँ काम गरिरहनु भएको छ त्यही वातावरण चाहिँ कम्पनीलाई हामीले चाहिँ फोर दिने गरेका छौँ त्यो फोर चाहिँ दिए बापत पनि हामीले चाहिँ उहाँलाई चाहिँ पैसा पे गरेका छौँ र त्यो फोहोर उहाँले चाहिँ लानुहुन्छ र सेग्रिगेसन गरेको पैसा पनि उहाँले नै लैरहनु भएको छ अटो क्लेम गर्ने मिसिन चाहिँ हामीले राखिदिएका छौँ हस्पिटलको तर्फबाट कुनै पनि हस्पिटलहरू र कुनै पनि व्यक्तिले हस्पिटलमा भएका सिरिन्जहरू हस्पिटलबाट निक्लाने चाहिँ दूषित पदार्थहरूलाई बाहिर चाहिँ फाल्नु हुँदैन भनेर हामीले चाहिँ बार बार भन्दै गरेका छौँ मलाई लाग्छ धेरै हस्पिटलहरूले चाहिँ फोहोरको व्यवस्थापन चाहिँ गर्नुभएको छ कहिलेकाहीँ यो अलिकता चाहिँ नर्सिङ होम जस्ता साना साना नर्सिङ होमहरूले चाहिँ फोहोरहरू बाटोमा फालिदिएका सिरिन्जहरू बाटोमा फालिदिएका त्यस्ता घटनाहरू देखिन्छन् त्यस्तो एउटा घटना सिरिन्जहरू देखिने गर्दा कसले फाले त भन्दा त्यो चाहिँ नर्सिङ होमले फाले भने त्यो हस्पिटलले फालेको भन्ने खालको हुन्छ त्यसमा उनीहरूले सम्पूर्ण महानुभावहरूलाई मेरो के अनुरोध हो भने तपाईँहरूले चाहिँ कहीँ त्यस्तो खालको देख्नु भएको छ र कसैले त्यस्तो किसिमको गल्ती गरेको छ भने त्यस्तो मान्छेलाई ठाउँको ठाउँमा चाहिँ यहाँहरूले चाहिँ कारवाही गर्नुहोस् होइन भने हामीलाई जानकारी दिनुहोस् हामीले पनि चाहिँ त्यो त्यस्तो मान्छेहरूलाई कारवाही गर्न हामी पनि पछाडि पर्दैनौँ र सफाइ भनेको सभ्यता हो सफाइ छैन भने हामीसँग सभ्यता छैन भन्ने कुरा बुझ्न जरुरी छ त्यस भएको हुनाले मैले चाहिँ यो फोहोरलाई हस्पिटलको फोहोरलाई चाहिँ हामीले राम्रै तरिकाले चाहिँ व्यवस्थापन चाहिँ गरेका छौँ पक्कै पनि यहाँहरू अभियन्ता हामी सबै अभियन्ता भएर काम गरिराख्दाखेरि आफैबाट सुरु गर्नुपर्छ र जुन सरले सरको अस्पतालबाट सुरु भएको छ किनभने हामी आफैले व्यवस्थापन गरेनौँ भने हामीबाट मान्छेले त्यो सन्देश लिँदैन उसले चेतना पनि पाउँदैन र हामीले भनेको पनि गर्दैन जस्तो अरू पनि हाम्रै नेपाली भाइ बहिनीहरू अब भनौँ न दाजुभाइ बहिनीहरू विदेश जाँदाखेरि सबै नियम कानुनहरू मान्छन् एउटा पनि फोहोर बाहिर फाल्दैनन् तर हाम्रोमा चाहिँ कस्तो देखिएको छ भने जहाँ पायो त्यही थुक्ने परा खायो फालिदिने फोहोर जता पायो त्यही फालिदिने भनेपछि यस्तो चाहिँ प्रवृत्ति हाम्रो नेपालमा मात्रै हुन्छ फेरि विदेशमा जाँदा हुँदैन सो यस्तो प्रवृत्ति भएको भनौँ न हाम्रो समाजमा अब सफाइलाई कसरी अगाडि बढाउँदाखेरि एकदम नतिजामुखी हुन्छ यसको बारेमा अब यसलाई सम्बन्ध राम्रो त हाम्रो देशमा नेपाल सरकारसँग नेपाल टेलिभिजन छ नेपाल रेडियो छ विभिन्न किसिमका चाहिँ मिडियाहरू पत्र पत्रिकाहरू हुनुहुन्छ अनि त्यस पछाडि गएर चाहिँ तपाईँको चाहिँ मन्त्रीजी हुनुहुन्छ भातवटा मन्त्रीजी हुनुहुन्छ नगरपालिका छ वडा कार्यालयहरू छ अब मैले चाहिँ यसलाई एकदम छोटो भाषामा मैले बुझेको र जानेको कुरा के भन्न चाहन्छु भने एउटा वडामा चारजना सदस्य हुनुहुन्छ एकजना अध्यक्ष हुनुहुन्छ पाँचजनाको टिम हुन्छ एउटा व्यक्तिले एक हप्ता सरसफाइमा दिने र पाँचजनाले चाहिँ एकजना कहिलेकाहीँ चाहिँ अप्सेन्ट भयो भने चारजना त चार हप्ता त काम गर्न सजिलो हुन्छ नि अब त्यो फोहोर भएको ठाउँहरूमा कसले काम गरिरहेको छ त आफ्नो घरको आँगन
सफा गरेको छ कि छैन. यदि आफूले आँगन सफा गरेको छैन भने त्यस्ता मान्छेलाई कानुनको दायराभित्र फल ल्याउनु पर्यो. त भन्दाखेरि उडाले लिनु पर्यो, सरकारले लिनु पर्यो, कारवाहीको दायराभित्र लानु पर्यो. अब म एउटा एक्जाम्पल दिन्छु. म अमेरिकामा गएको थिएँ. अमेरिकामा पनि फोहोर नहुने त होइन नि, अमेरिकामा पनि फोहोर हुन्छ. तर त्यहाँको फोहोर के हुन्छ त भन्दा व्यवस्थित तरिकाले मानिसहरूले व्यवस्थापन गरेका हुन्छन् र हिउँ पर्छ. अमेरिकाको कुनै ठाउँमा न्युयोर्क जस्तो ठाउँ, कोलोराडो जस्तो ठाउँहरूमा ठुल्ठुलो अलिकति चाहिँ माथि चाहिँ साउथ डाकोटा जस्ता ठाउँहरूमा चाहिँ हिउँ परेको बेलामा आफ्नो आँगनको अगाडिपट्टि एउटा चाहिँ साइड वे हुन्छ. त्यो साइड वेमा बरफ परेको हुन्छ. त्यो बरफबाट मान्छे हिँड्दाखेरि लड्यो भने त्यो घरवालाले त्यसको औषधि उपचार गर्नुपर्ने हुन्छ. अब त्यहाँ कानुन छ. हाम्रोमा हाम्रो घरको अगाडिपट्टि चाहिँ फोहोर ल्याएर फाल्यो भने पनि नगरपालिकाले साफ गरिदिनु पर्छ. त्यो होइन, त्यो हाम्रो हामीले नै गर्नुपर्छ. जस्तो अहिले यो रिङ रोड छ, तपाईँले यो देखिरहनु भएको छ. अहिले यो रिङ रोड, यो रिङ रोडको आधा भाग वारीले, आधा भाग पारीले चाहिँ सफा गरिदिने हो भने आफ्नो आफ्नो आँगन आफै सफा गर्ने अभियान गऱ्यो भने त पक्कै पनि फोहोर त हुँदै हुँदैन नि त, होइन. अब सबै मान्छेले ल्याएर बाटोभरि फोहोर फालिदिने, घरबाट मोडिवाक आउने पोका पोक्ने ल्याएर बाटोमा फालिदिने, होइन. अनि सरसफाई कम्पनीहरूलाई चाहिँ फोहोर नदिने, महिनाको 300 रुपियाँ पैसा तिर्दाखेरि पनि उहाँहरूलाई चाहिँ घाटा लाग्छ भनेर फोहोर ल्याएर बाटोमा फालिदिने, त्यस्तो बाटोमा फाल्ने मान्छेहरूलाई अहिले चाहिँ सिसिटिभीहरू चाहिँ विभिन्न ठाउँहरूमा जोडिएको छ. अब अहिलेकै अवस्थामा भन्नुहुन्छ भन्यो भने मैले पनि त्यो बाटो देखिने गरिकन कसैले फोहोर नफालोस्, कोही एक्सिडेन्ट भयो भनेदेखि कहाँ कसैले गर्यो भनेर चाहिँ हेर्नको लागि, कसैले चाहिँ कसैको चिज चोरी भयो भने भेटाउनको लागि हामीले पनि केही सिसी क्यामेराहरू रोडमा पनि राखिदिएका छौँ. सो सिसी क्यामेराको मोनिटरिङ हामीले चाहिँ गर्न सक्छौँ. त्यसलाई पुलिसलाई पनि चाहिँ फाइदा हुन्छ. त्यसमा उनीहरूले अब यो फोहोर यहाँ नआउनको लागि, फोहोर भयो भने यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि सबभन्दा पहिले देशभर कानुन छ, हेडमिजम छ. जसले चाहिँ गल्ती गर्छ त्यस्ता मान्छेलाई कानुनको दायराभित्र हालेर त्यसलाई कतिको रसिद काट्न पर्ने हो त, कति जरिमाना गराउनु पर्ने हो त. पहिला कमसेकम चाहिँ यहाँ काठमाडौँमा 50 लाख पपुलेसन बस्नुहुन्छ. 50 लाख पपुलेसनमा 10,000 मान्छेलाई मात्रै कारवाही गरेको भाइरल बनाइदिनुहोस्, कसैले पनि फोहोर फाल्ने फाल्दैन. त्यसमा उनीहरूले सबभन्दा पहिले कानुन बैठक बनाऊ र हामीलाई भोट घट्छ भनेर नेताजीहरूले यो चाहिँ नभन्नुहोस्. पहिला तपाईँहरूले चाहिँ फोहोरको व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँहरू आफैबाट चाहिँ सुरुवात गर्नुहोस् कि अब फोहोर फाल्यो भने हामी कारवाही गर्छौँ, ठेली चाहिँ बनाउँछौँ, जरिमाना काट्छौँ, पुलिस राख्नुहोस्, वडाका पुलिसहरू राख्नुहोस्, नगरपालिकामा पुलिस राख्नुहोस्, तिनीहरूलाई ठाउँ ठाउँमा घुमाउनुहोस्. त्यो गऱ्यो भने त यो पक्कै पनि चाहिँ फोहोर एकदम कम हुन्छ भन्ने कुरा अहिले यहाँ देखिएको छ. अहिले पहिला गाडीमा हिँड्ने गाडीवालाहरूले झ्याल खोलेर फोहोर फाल्ने, पानी खाएर बोतल फाल्ने, कुरकुरी खाएर खोल फाल्ने, बिस्कुट खाएर खोल फाल्ने, पानपुरा खाएर फाल्ने, रिचार्जका कार्डहरू र खैनीका खोलहरू कति फाले. यसभन्दा अगाडि मैले एउटा अभियान चलाएँ चक्रपथ. यो चक्रपथमा सायद यो कुरा त हजुरले अहिले मलाई प्रश्न सोध्नु थियो होला. यसमा मैले अहिले नै जानकारी गरेँ. कुनै पनि व्यक्तिले रिचार्ज गर्दाखेरि 50 रुपियाँको रिचार्ज गर्नुहुन्छ, त्यो कार्ड चाहिँ बाटोमा फालिदिनुहुन्छ. मैले 200 रिचार्ज कार्डले कार्ड गरेर ल्याउने मान्छेलाई 50 रुपियाँको कार्ड मैले फ्रीमा चाहिँ दिएर पठाइदिएँ, होइन. र 500 सुर्तीका खोल ल्याउनेलाई 100 रुपियाँ दिएर पठाइदिएँ. त्यस्तो गर्दै गर्दाखेरि त्यो अभियानमा करिब मैले लगभग 3 लाख जति पैसा बाँडेछु. र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदा त्यो रिचार्ज कार्डका खोल र खैनीका चाहिँ खोलहरू मैले उहाँहरूलाई सो पनि गराएको थिएँ. यो यस्तो भयो. अब यसलाई दुईवटा कुरा गर्न सकिन्छ. अब रिचार्जका कार्डहरूलाई कागजमा परिणत गरेर त्यसलाई चाहिँ पगालेर एउटा ब्रिकेट बनाउन सकिन्छ र रातिमा जाडो भयो भने त्यसलाई चाहिँ आगो बाल्न सकिन्छ, ब्रिकेट बनाउन सकिन्छ. अब दूरसञ्चारका चाहिँ रिचार्ज कार्ड बेच्ने कम्पनीलाई तपाईँहरूले चाहिँ कमसेकम 200 चाहिँ रिचार्ज कार्ड ल्याउने मान्छेलाई कमसेकम 50 रुपियाँको कार्ड चाहिँ तपाईँले चाहिँ फ्री गरिदिनुहोस् भनेर हामी एनसेलको कम्पनी र एनटिसीको अफिसमा पनि गएर कुराकानी गऱ्यौँ, होइन. तर त्यो कुरालाई पनि उहाँहरूले चाहिँ राम्रै किसिमबाट मनोरञ्जन गर्नुभएको थियो र उहाँहरूले अहिले चाहिँ अनलाइन सिस्टम गराउन थाल्नुभयो. त्यस पछाडि हाम्रै अभियानको सुरुवातबाट नै रिचार्ज कार्डहरू अहिले धेरै कम भएर अहिले अनलाइन सिस्टम भएको छ. यो कुरा त सबैले बुझेकै कुरा हो, होइन.
पक्कै पनि यहाँले जस्तो भन्नुभयो यस्ता रचनात्मक उपायहरू पनि गर्न सकिने रहेछ, थुप्रै उपायहरू छन्। जस्तो यो अभियान सुरु गर्दाखेरि जनप्रतिनिधिहरू नभएको अवस्थादेखि सुरु गरियो, अहिले जनप्रतिनिधि छन्, सरकारी निकायहरू सम्बन्धित निकायहरू छन्, तर पनि हामी अभियन्ताहरूले यति गरिराख्दाखेरि हजुरले आफ्नै तर्फबाट पनि गरेको पनि भन्नुभयो, थुप्रै अभियानहरू चलिरहेछन् गरिराख्दाखेरि पनि अझै पनि जुन सम्बन्धित निकायहरू छन् नि एनको कुरा गर्नुभयो, फोहोर मैला सम्बन्धी एन छ तर लागू कसले गरिदिने, उहाँहरूले लागू गर्न सकिराख्नु भएको छैन। त्यो भएर अब हामी अभियन्ताले अब हाम्रो कदम चाहिँ कसरी हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ? यसमा अलिकता टिचरसिप चाहिँ लाउनै पर्छ, फोहोरमा अलिकता चाहिँ माया गर्नु हुँदैन, चाहे आफ्नो मान्छे त्यो मान्छेलाई त मैले बचाउँछु भनेर चाहिँ भन्न थाल्यो भने यहाँ हुँदैन। कारवाही भनेको आफ्नो मान्छेबाट सुरुवात गर्नुपर्छ। म एउटा एक्जाम्पल दिन्छु, पञ्चायतकालमा टिभी लामा भन्ने व्यक्ति पहिला पुलिसको इन्स्पेक्टर हुँदैबाट म उहाँलाई उहाँ चाहिँ आइजी हुने बेलामा उहाँले चाहिँ आफ्नो बाउ पञ्चायतकालको राजनीति गरेर हिँड्ने, पञ्चायतकालको राजनीतिमा बौद्धको राजनीति गरेर हिँडिरहेको मान्छेलाई आफ्नो बाउलाई डिबी लामाले बाबा म तपाईँलाई पक्रेर चाहिँ राजाकोमा लिएर गएँ भने म आइजी बन्छु, त्यसो भए उनीहरूले तपाईँलाई मैले एरेस्ट गर्ने भएँ भनेर आफ्नो बाउलाई चाहिँ जेल हालेर ऊ आफू आइजी भयो डिबी लामा। आज उहाँ चाहिँ आज चाहिँ उहाँ स्वर्गवास हुनुभयो डिबी लामा, तर आफ्नो बाउलाई जेल हाल्नुभयो र उहाँ चाहिँ के हुनुभयो आइजिपी बन्नुभयो। अब यहाँ त्यो आइजिपी बन्नलाई चाहिँ त्यो गर्नुहोस् मैले भन्न खोजेको होइन, कुनै पनि काम गर्दाखेरि कारवाही भनेको आफ्नै मान्छेलाई चाहिँ नगर्ने, अरूलाई गर्ने गरियो भनेदेखि त्यो चाहिँ पारदर्शिता हुँदैन। कारवाही भनेको चाहे जोसुकै होस् आफ्नो होस् अर्को होस् सबैलाई चाहिँ एउटै किसिमको कारवाहीको दायराभित्र लानुपर्छ र सबै महानुभावहरूलाई मेरो के भन्नु भने स्थानीय निकायको चुनाव जितिसकेपछि देशको परिवर्तन हुन्छ भन्ने कुरामा त म त विश्वास त दिएँ, तर मैले सोचेअनुसारको चाहिँ भएको चाहिँ छैन। यसमा भनौँ न सरसफाइ मन्त्रीजी जुन वातावरण मन्त्रीजी हुनुहुन्छ, वातावरण मन्त्रीजीले पनि आदेश दिन सक्नुहुन्थ्यो यसलाई यसरी चाहिँ गरौँ, यसलाई यसरी लैजाउँ होइन, कुरालाई यसो गरौँ, भाँडा र पैसाकालाई यसो गरौँ, एयरलाई यसो गरौँ भनेर गर्न सक्नुहुन्थ्यो, तर खै उहाँले चाहिँ त्यो गरेको जस्तो चाहिँ मलाई लागेन। त्यस भएको हुनाले सम्पूर्ण महानुभावहरू मेरो के अनुरोध हो भने अब कहाँनिर कसले गल्ती गर्यो भनेर चाहिँ त्यो कोटाएर हिँडिरहने होइन, गल्ती भनेको जहाँ छ त्यहीबाट जसले गरेको छ त्यसैलाई सुरुवात गरौँ। अब म एउटा इक्जाम्पल दिन्छु, म कहिलेकाहीँ गाडी लिएर हिँडिरहेको बेलामा अगाडिको कुनै राम्रो गाडीले ढोका खोलेर फोहोर फाल्यो भने म त्यो गाडीलाई ओभरटेक गरेर गाडीलाई रोकेर तपाईँले फोहोरतिर फाल्नुभयो भनेर मैले चाहिँ त्यो मान्छेले अब अन्त मलाई चाहिँ तपाईँले राम्रो बाटो दिनुभयो अब मैले यस्तो गल्ती गर्दिनँ भनेर भनेको चाहिँ धेरै मान्छेहरूबाट चाहिँ मैले पाइसकेको छु। त्यसो भएको हुनाले तपाईँहरू जो जो जहाँबाट चाहिँ जो जोले हेर्नुभएको छ यो युट्युब हाम्रो राम साथी चाहिँ चलाइरहनु भएको छ, उहाँ पनि चाहिँ सामाजिक अभियन्ता हो, बागमतीको खोलामा बसेर चाहिँ सरसफाइ गर्नुहुन्छ, प्रत्येक ठाउँमा ढल कहाँ चिएका छन्, ढलमा कहाँ कसरी काम भइरहेको छ, सबै काम भएको छ कि छैन भनेर हेर्दै हिँड्नु भएको छ। त्यसो भएको हुनाले तपाईँ पनि यो मुख्य अभियन्ताको रूपमा चाहिँ गर्नुहुन्छ, त्यस भएर तपाईँले यसको चाहिँ जुन लेखाजोखा गरिरहनु भएको छ यस्तो लेखाजोखा देशभरिलाई चाहिँ गरिदिनुहोस्, कसले कहाँ कति काम गरेको छ भनेर खोज्दै हिँडिदिनुहोस्। अब हामीले त काम गऱ्यौँ, अब हामीले यो काम गऱ्यौँ भनेर भन्दै हिँड्न अलिकता कता कता अलिकता अनिर्सि हुँदो रहेछ होइन, हामी त फल खाने बोट नचेकने जस्तो बोलियो र काम गरिएको छ, काम गरिएको छ। चक्रपथ सरसफाइको युट्युब हेर्नुभयो भने त्यसमा देख्न सक्नुहुन्छ, ग्रिन सिटी एक्सटेलको युट्युब हेर्नुभयो भने त्यसमा कति फ्री केसहरू गरेको छु त्यो देख्न सक्नुहुन्छ, तर त्यो मैले कहाँ गएर भन्नु। अब म यहाँ उभिरहेको छु, म लोकबहादुर टन्डन, मेरो बिदारमा डिस्प्ले आउँदैन, मैले यो गरेको छु भनेर, मैले घाँटीमा पिले गाड झुक्काएर हिँड्ने कुरा भएन, मैले यो गरिरहेको छु भनेर, त्यस भएको हुनाले सम्पूर्ण महानुभावहरू गल्ती गर्ने मान्छेलाई कानुनको दायराभित्र लान सबैजना तपाईँ हामी सक्षम नागरिक बन्नुपर्छ र हामीले कसैलाई अन्याय अत्याचार गर्नुहुन्न फोहोर फाल्ने मान्छेलाई कारवाहीको दायराभित्र लानुपर्छ। मैले पनि यो भन्नु जस्तो हामी बागमती सफाइ गरिराख्दाखेरि खोलाभित्र जान्छौँ होइन, घरदेलो कार्यक्रम गर्छौँ, अब चक्रपथ सफाइ गर्दाखेरि यहाँहरूले के कसरी अगाडि बढाउनु भएको छ, त्यो चक्रपथ सफाइ कसरी हुन्छ त्यसको बारेमा भन्नुहोस्। यसमा राम सर कस्तो भने अब हामी बागमतीमा सरसफाइ गऱ्यौँ होइन, बागमतीमा सरसफाइ गर्दै गर्दाखेरि हामीले चाहिँ यो खोलामा मात्र नबसौँ घर दैलो कार्यक्रम सुरुवात गरौँ भनेर हामीले आलोकनगर एरियालाई हामीले मेन फोकस गऱ्यौँ र त्यो आलोकनगर एरिया आज गएर हेर्दाखेरि स्वर्गद्वार जस्तो भएको देखिन्छ र मैले देखेँ त्यहाँनिर हामीले चाहिँ गरेका फोहोरहरू होइनन्, त्यही एरियाका मान्छेले गरेका फोहोरहरू थिए तिनीहरू, तर त्यो फोहोरलाई
हामीले घर दैलोबाट सुरुवात गराएर मानिसको मनमा भित्र पसायौँ ताकि उहाँहरूले चाहिँ अङ्कुर गर्नु हुने रहन्छ है। यदि टाढा टाढाबाट आएर हाम्रो घर आँगन सफा गर्दा आउँदा हामीलाई पनि लाज लाग्यो भनेर उहाँहरूले घर दैलो सफाइ गरेर आलोक नगरको एउटा नमुना देखियो। त्यसले गर्दाखेरि अब हामीले चक्रपथमा के गर्यौँ भन्दाखेरि चक्रपथमा यति धेरै फोहोर खसी काटेर खसीका भुत्ला, कुखुरा काटेर कुखुराका भुत्ला आन्द्रा, त्यस पछाडि गएर भैँसीका सिङहरू ल्याएर फाल्ने डम्पिङ एरिया भएको थियो र त्यो फाल्ने पनि कतिखेर दिनमा सकभरदेखि नै रातिको 3-4 बजीतिर लिएर फाल्ने, गाडीमा लिएर फाल्ने, त्यस्तो गर्दै गर्दाखेरि हामीलाई धेरै गाह्रो भयो र हाम्रो अभियानले त्यो फोहोरलाई डोजर लगाएर सफा गर्ने पनि बाध्य भयो र हामीले डोजरै लगायौँ र यसमा कलाकार भद्रबोलका टिमदेखि लिएर नेपाल पुलिस, आर्मी, सशस्त्र, कलेज, स्कुलहरू अनि सरसफाइ अभियन्ताका साथीहरू, होटल व्यवसायीहरू, बस व्यवसाय साथीहरू, ट्याक्सी व्यवसाय साथीहरू सबैलाई चाहिँ समेटेर यो अभियानलाई चाहिँ हामीले सुरुवात गऱ्यौँ र त्यो सुरुवात गरिसकेपछि हामीले कोटेश्वर, हामीले सुरुमा त महाराजनदेखि बालाजुसम्मलाई मात्रै टार्गेट गरेका थियौँ तर त्यो ठाउँ हामीले लगभग चाहिँ 30-33 हप्तामा चाहिँ सक्यौँ। त्यस पछाडि हामी कोटेश्वरदेखि यता स्वयम्भू भगवान् पाउसम्म चाहिँ हामीले पुगेर सरसफाइ गरेका थियौँ। पक्कै पनि सरसफाइमा यहाँले भनिसक्नुभयो डोजरहरूको पनि प्रयोग गरियो होइन, हजुर, सो अब कलाकारहरूको पनि सहभागिता रहेको थियो होइन, सो अझै पनि विशेष कुनै व्यक्तिहरूको सहभागिता भएको या विशेष तरिकाले केही सामग्रीहरू भनौँ न व्यवस्थापन गरेको फोहोर जति उठ्यो त्यसलाई व्यवस्थापन कसरी गरेका थियो त्यसको बारेमा पनि भनिदिनुहोस्। यसलाई हाम्रो चाहिँ सबभन्दा राम्रो त महानगरपालिकाले चाहिँ हामीलाई प्रत्येक हप्ता 2 गाडी दिने गरेका थिए र त्यो 2 गाडीमा हामीले चाहिँ फोहोर चाहिँ सङ्कलन गर्थ्यौँ। त्यतिखेर त 200 मिटर हिँड्यो भने 2 गाडी फोहोर भरिहाल्थ्यो। हामीलाई त एकदम यति धेरै फोहोर थियो। अब अहिले कोटेश्वरदेखि भगवान् पाउसम्मको एरिया भनेको करिब चाहिँ लगभग चाहिँ 10-11 किलोमिटर पर्छ। त्यो 10-11 किलोमिटर बाटो सफा गर्नलाई मामुली सङ्घर्षले चाहिँ गरेको चाहिँ होइन, हामीले यसमा विभिन्न अभियन्ता साथीहरू जोडिएर, म एक्लैले केही हेर्नु, म त एउटा चाहिँ लिडर अथवा एउटा चाहिँ संयोजकको रूप मात्रै मैले लिएँ तर मलाई साथ दिने धेरै साथीहरू हुनुभयो। सफाइ गरौँ, सफाइ नै सभ्यता हो भनेर सबैले बुझिदिनु भयो, सबै आइदिनु भयो र मात्रै यो सफाइ सभ्यतामा परिणत भएको हो भन्ने मलाई चाहिँ लाग्छ। र यो फोहोरलाई व्यवस्थापन गर्नको लागि हामीले चाहिँ जति पनि फोहोर उठायौँ त्यो फोहोर नगरपालिकाले डम्पिङ साइटमा चाहिँ लिएर गएको छ, त्यो फोहोरकै हामीले सेग्रिगेसन चाहिँ गरेका चाहिँ छैन। पक्कै पनि जस्तो अब म एउटा कुरा यहाँहरूले सुरुमा पनि राख्नु भएको थियो, बागमती सफाइ अभियानमा सुरुमा यहाँको सहभागिता भयो र त्यसबाट प्रेरणाले आफ्नै सहर टोल गाउँ टोलमा नजिकै किन नगर्ने भनेर पनि प्रेरणा लिएर यहाँहरू लाग्नुभयो। अब जस्तो बागमती सफाइ अभियानमा त कुनै समिति रहेको छैन, अब त्यतिकै विदाउट कुनै समिति भनौँ न, बिना समिति कुनै खाता छैन होइन, कुनै त्यो रजिस्टर गरेको कुनै संस्था पनि होइन, तर यहाँहरूले जुन यो सफाइ अभियान चलाउनु भयो त्यो संयोजक भनेर कुरा आयो, अब यो चाहिँ किन गर्नु पर्यो, यो समिति बनाएर गर्दाखेरि अलिक प्रभावकारी हुने रहेछ कि हो यसको बारेमा भनिदिनुहोस्। अब यसमा यस्तो भयो, यसमा चाहिँ हामी चाहिँ समिति बनाएर कम्पनी दर्ता गरेर यस्तो खालको काम चाहिँ हामीले गरिएन। बागमतीबाट के कुरा सिकियो भन्दाखेरि कसैबाट 1 रुपैया पनि उठाउने होइन, खाता खोल्ने पनि होइन भनेर चाहिँ भन्दै गर्दाखेरि हामीले पनि त्यही किसिमको चाहिँ व्यवहारलाई नै लागू गऱ्यौँ र यहाँ गर्दै गर्दाखेरि अब कसैसँग पैसा उठाइएन, पैसा नउठाइसकेपछि कहीँ न कहीँबाट त लगानी गर्नु पऱ्यो, डोका चाहियो, साबेल चाहियो, मास्क चाहियो, भन्जा चाहियो, कुटो कोदालो चाहियो। अब यसका लागि चाहिँ हामीले चाहिँ लगभग हस्पिटलको मैले 2 वर्षको मास्क र पन्जाको मात्रै 18 लाख रुपियाँ पुग्यो। अब त्यो फार्मेसीमा गएर यहाँ चाहिँ हिसाब हेरौँ भने पनि चक्रमा सरसफाइको खातामै अहिले चाहिँ पैसा तिरिसकेको हुन्छ। अनि त्यस पछाडि यो बाटोमा, त्यो रिङ रोडमा सबै मान्छेहरूले घर भत्काएको, 2072 सालमा भूकम्प गइसकेपछि त्यहाँ भत्केका घरबाट निस्केका चाहिँ जुन डस्टहरू हुन्छन्, जुन घरका इँटाका टुक्राहरू हुन्छन्, त्योलाई चाहिँ ल्याएर फाल्ने ठाउँ कहाँ गराइयो, चक्रपथ गराइयो। त्यो चक्रपथमा गराउँदाखेरि तपाईँको गाडी हिँड्ने बाटो बाहेक साइडमा तपाईँको चाहिँ पुरै चाहिँ तपाईँको घर भत्काएका चाहिँ इँटा र गिट्टी बालुवाहरू चाहिँ टुक्रिएका थिए। त्योलाई कमसेकम 20 दिन लगाएर
डोजर लगाएर तपाईँको चाहिँ महाराजगञ्जदेखि लगभग चाहिँ हजुरको चाहिँ बालाजीसम्म हामीले चाहिँ दोहोरो डोजर लगाएर करिब 20 दिनमा हामीले क्लियर बनाएर बाटोको साइड पनि चाहिँ हामीले बढाएका थियौँ। कहिले कहीँ तपाईँको कस्तो पनि देखियो भन्दाखेरि त्यो बाटोमा थुप्रिएका ढिस्काहरूले मान्छेहरू बाटो क्रस गर्दै गर्दाखेरि गाडीले हानेर मान्छेलाई चाहिँ मारेको पनि यहाँ घटनाहरू र यो घटनाहरू चाहिँ एक्सिडेन्टहरू बढी हुने त्यस पछाडि एक्सिडेन्ट भइसकेपछि बिमारी दौडाएर ग्रिन सिटीमा हस्पिटलमा लिएर आउने अथवा अरू हस्पिटलमा लाने कुनै पनि मान्छेलाई एक्सिडेन्ट बनाएर हस्पिटल चलाउन चाहिँ जरुरत छ जस्तो मलाई लाग्यो। सम्पर मैले तिनवटा कुरा जीवनमा मानिसको लाइफमा नपरोस् भनेको छु, एउटा हस्पिटल, एउटा अदालत, एउटा पुलिस केस। अब परेपछि त नगइसुख छैन, तर हस्पिटलमा चाहिँ सम्पर कुनै पनि महानुभावहरूलाई भगवान्ले पनि चाहिँ नजाने बनाइदिउन् भनेर म भगवान्सँग प्रार्थना गर्न चाहन्छु। त्यो हस्पिटल त खोलियो, हस्पिटल किनलाई खोलियो त त्यसो भने भन्ने कुरा होला। यो परेको बेलालाई एउटा सेवा लिने ठाउँ मात्रै हो यो, एउटा यस्ता किसिमको हस्पिटल नेपालमा ग्रिन सिटी मात्रै होइन 370 प्राइभेट सेक्टरका हस्पिटलहरू छन्। त्यो हस्पिटलहरूले सबै आफ्नो आफ्नो किसिमबाट चाहिँ गर्नुभएको छ। सबैले सेवा नै धर्म हो भन्ने उद्देश्यका साथमा मानवीय सेवालाई अग्रपङ्क्तिमा राखेर पहिला औषधि उपचार पछि गएर पैसाको चाहिँ व्यवहार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो सरसफाइले पनि त्यो कुराहरू सिकाएको छ। सरसफाइका अभियानका बेलामा घायल भएका मान्छेहरू, सरसफाइमा बिमारी भएका मान्छेहरूलाई अपरेसन गर्न पर्दाखेरि ग्रिन सिटीले गर्ने डिस्काउन्ट, त्यो सबै मैले मेरो तर्फबाट कति त फ्रीमा पनि गरेको छु। पक्कै पनि यहाँहरूको जुन महान कार्य छ, यो समाजसेवामा जुन लागिराख्नु भएको छ, समाजप्रतिको जुन दायित्व जिम्मेवारी बोध गर्नुभएको छ, आफै चेयरम्यान भइराख्दाखेरि पनि गएर फोहोर सोर्ने अनि कमसेकम अस्पतालमै नआउनुपर्ने जुन महान विचार छ, यो यसले कन्टिन्युटी पाओस् होइन, निरन्तर यहाँहरू समाजमा लागि पर्नु होला, समाजको भलाइको लागि राख्नु होला, त्यो सब त्यसमा सबैको साथ र सहयोग हुने रहेछ। अझै पनि मैले फेरि अब जसरी हामीले त यो एकदम लामो बागमती सफाई अभियानकै कुरा गर्ने हो भने 8 वर्ष पार गरेर 9 वर्ष लागेको छ, 400 हप्ता नागिसक्यो। यसरी आइसक्दाखेरि अब हाम्रो अबको बाटो के हुनुपर्छ, जसले गर्दाखेरि जसरी यो परिवर्तन देख्न सकिन्छ, सम्भव छ भन्ने कुराको त सङ्केत देखिन थालिया छ। यसरी नै अब हाम्रा अभियानलाई परिणाममुखी बनाउनलाई, रिजल्ट देखाउने गरी बनाउनलाई अब के गर्नुपर्छ, त्यसको लागि त्यसको बारेमा यहाँको विचार राखिदिनुहोस्। अब मैले अहिले पनि यस विषयमा त रामसर भनि पनि सकेँ होइन, अब नेपाल सरकारले जबसम्म जिम्मा लिँदैन तबसम्म हामी सोसल काम लागेर जो सामाजिक अभियन्ताको नाममा हामी परिचित भएका छौँ, नेपाल अधिराज्यभरि लगभग चाहिँ 100 स्थानभन्दा माथि सरसफाई अभियान भएको छ। चक्रपथ सरसफाई अभियानले पाठ सिकायो, के पाठ सिकायो त भन्दा जस्तो उतापट्टि उत्तरखण्ड हामी भयो भने पश्चिमखण्ड तारबहादुरजीले चाहिँ जिम्मा लिनुभयो होइन, अनि उतापट्टि गएर तपाईँको हाम्रो ललितपुर साइडमा अर्को एकजना हाम्रो साथीहरूले चाहिँ जिम्मा लिनुभयो। हामीले त चक्रपथ सरसफाई अभियानको टिमले गएर भुटोलमा गएर किन सरसफाई अभियान पनि सुरुवात गरायौँ र त्यहाँबाट करिब हामीले चाहिँ धेरै फोहोरहरू सफा गरेर भुटोललाई पनि परिवर्तन गराएर देखाएको। अब काठमाडौँको परिवर्तनको विषयमा पनि हामीले चाहिँ मानिसलाई कसरी चाहिँ एउटा प्रेरित बनाउने त अथवा यसलाई चाहिँ नयाँ बाटो अबका बाटोहरू नयाँ के हो त भन्ने खालका जुन कुराहरू आइरहेका छन्, नयाँ बाटो भनेको त सबभन्दा पहिले हामी आफैमा सक्षम के बनाऊ भन्दा घरबाट निस्केको फोहोर कसैले देखेको छैन यो जताको खाजा पनि हुन्छ भनेर फाल्ने प्रवृत्तिलाई बन्द गर्ने, फोहोर चाहिँ फोहोरको सदस्यता बनाऊ, फोहोर चाहिँ लिन आउने व्यक्तिलाई फोहोर चाहिँ उनीहरूको टाइम सिटी लगाएर बाहिर फोहोर ल्याइदिनुहोस् भनेपछि फोहोरलाई चाहिँ बाहिर लगिदिनु, त्यस पछाडि त फोहोरै हुँदैन नि। सबभन्दा पहिले हामी नै सक्षम भएनौँ भने जतिसुकै गरे पनि केही हुनेवाला छैन, हाम्रो शरीरमा भएको फोहोर हामीले सफा गर्छौँ भने हाम्रो घरको फोहोर पनि हामीले नै सफा गर्छौँ, त्यस भावनाले त्यो फोहोरलाई हामीले व्यवस्थापन गर्नको लागि सफाई कम्पनीमा सदस्यता बनेर सफाई कम्पनीलाई फोहोर दिने व्यवस्था गऱ्यो भने पक्कै पनि यसको परिवर्तन आउँछ। हामीले सरसफाई अभियान गर्दै गर्दाखेरि कति मान्छेहरू असहाय भएर बाटोमा सुकेका मान्छेहरू, त्यस्तो मान्छेलाई पनि हामीले चाहिँ उद्धार गऱ्यौँ र त्यो उद्धार कस्तो खालको भन्दाखेरि कुनै त्यो प्रचार प्रसारको लागि होइन, यहाँले चाहिँ त्यसलाई फेरि अन्यथाको रूपमा नलिदिनु होला सम्पूर्ण मानवहरूलाई, मेरो के अनुरोध हो भने
मानवीय सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने उद्देश्यका साथमा हामी काम गर्ने र बाटोमा कोही मान्छे दुःख पाएको छ त्यसलाई एउटा सिटामोल खाने पैसा पनि छैन सिटामोल खाए उसलाई सन्चो हुन्छ भने त्यसको लागि भनेको ठाउँ चाहियो के त हस्पिटल त्यस्ता मान्छेलाई पनि हामीले लिएर आएर मानेस के भन्छ चाबेलबाट मान्छे उठाएर ल्यायौँ महाराजगञ्जबाट मान्छे उठाएर ल्यायौँ सामाकोशीबाट मान्छे उठाएर ल्याएर आएर सन्चो बनाएर दसौँ बिसौँ दिन पनि भर्ना गरेर राखेर फ्रीमा औषधि उपचार गरेर पनि हामीले चाहिँ मानव सेवा आश्रममा लगाएर पनि मान्छेहरू राखेका छौँ अब यस्ता किसिमका दुःख दुःखी मान्छेहरू कतैतिर चाहिँ तपाईँहरूको नजरमा परे कसैले औषधिबाट वञ्चित छन् त्यस्ता व्यक्तिहरूलाई एकचोटि मलाई चाहिँ सम्झिदिनुहोस् म गृहश्रीको तर्फबाट गर्न सक्ने समयको सेवा चाहिँ मैले गर्छु त्यो कुरा पनि म यहाँबाट चाहिँ जानकारी पक्कै पनि यहाँको विचार यहाँको महान कार्यको लागि हृदयदेखि नै नमन गर्दछौँ र यसले निरन्तरता पाओस् होइन यस यहाँ जस्तै समाजप्रतिको जुन जिम्मेवारी छ जुन मनकारी जुन यहाँहरूको कार्य छ त्यो सबैले यहाँबाट प्रेरणा ल्याउन् र सबैले आफ्नो ठाउँबाट हामीले समाज राष्ट्रको लागि नसक्नेका लागि हामीले सक्नेले आफ्नो ठाउँबाट सहयोग गरौँ र आजको समयको लागि आजको सेयरिङको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद राम सर अब तपाईँ पनि बागमती पुत्र भएको कारणले आएर कसले कहाँ के गरेको छ सबै कुराहरू चाहिँ सबैका ठाउँमा पुऱ्याइदिने एउटा प्रयास गर्नुभएको छ त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद